नमस्कार म दयाहाङ राई। जातको आधारमा गरिने विभेद छुवाछुत र हिंसा हाम्रो समाजमा जताततै पाइन्छ। रुकुम हत्याकाण्ड यस्तै एउटा उदाहरण हो। पूर्वदेखि पश्चिमसम्म, पहाड़देखि मधेशसम्म जताततै जातको अहंकारले यस्ता दर्जनौं हिंसाका घटनाहरू बताइरहन्छ। पछिल्ला वर्षहरूमा मात्र यस्ता दर्जनौं घटनाहरू भएका छन्। तपाई यस्ता धेरै नामहरू सम्झन सक्नुहुन्छ। छोराले अन्तर्जातीय विवाह गरेकै कारण दैलेखका सेते दमै मारिए, सप्तरीका शिवशंकर दास मारिए, काभ्रेका अजित निजारको हत्या भयो, रूपन्देहीकी अंगिरा पासी, कास्कीकी श्रेया सुनवार, कैलालीकी मायाविका, धनुषाकी द्वितीय, रेशमा र शैली, बजाङकी सम्झना विश्वकर्मा लगायत धेरै महिलाहरूलाई बलात्कारपछि हत्या भयो। चुलो छुएकै न्यूमा कालीकोटका मन्दिरे सुनवार मारिए, पानी छोएकै न्यूमा निर्वाचित जनप्रतिनिधि मनोज सार्की मारिन्, प्रहरी हिरासतमै रौतहटका विजय राम, धनुषाका शम्भु सदाले शंकास्पद मृत्यु गरे। देश छुवाछुत मुक्त घोषणा भएको डेढ दशक पुग्न लाग्यो। विभेद छुवाछुत विरोधी कानून पनि बनेका छन्, तर कार्यान्वयन नभएका हुनाले यस्ता घोषणा र कानून केवल कागजको खोस्टो साबित भइरहेका छन्। त्यसैले जाति विभेद र हिंसा विरूद्ध निरन्तर आवाज उठाइरहनु र संघर्ष गरिरहनु जरूरी छ। रुकुम हत्याकाण्डको एक वर्ष पुग्ने दिन जेठ 10 गतेलाई वृहत नागरिक आन्दोलनले जात व्यवस्थाको विरोध दिवसको रूपमा सम्झिन लागेको पुग्दा खुसी लागेको छ। यो सम्झनालाई अर्थपूर्ण बनाउन हामी सबै लागौं। जात व्यवस्थालाई जरैदेखि उकालेर फालौं, मधेसदेखि पहाड़सम्म दलितलाई सधैं दलनमा पार्ने र सम्पूर्ण समाजलाई नै रोगी बनाउने यस जात व्यवस्था रहेसम्म लोकतान्त्रिक समाज निर्माण हुन सक्दैन। त्यसैले वृहत नागरिक आन्दोलनको यो अभियानलाई सशक्त तुल्याउँ। आफ्नो ठाउँबाट आवाज उठाउँ।